फुरफुर गर्दै एउटा सुन्दर पुतली मेरो छेउ आएर सोधी, आज तिमी किन निराश छौ? तिमी त म जस्तै सुन्दर पङ्ख फिजाई उड्ने भन्थ्यौ, होइन? तिमी त म जस्तै सुन्दर फुलबारीमा एक एक गरी हरेक फुललाई भेट्ने भन्थ्यौ, होइन? ए पुतली, तिम्रो जस्तै मेरो पनि पङ्ख उम्रिँदै थिए। आहा, म पनि अब उड्ने भनेर मेरो खुसीको सायद परिमाण नै थिएन। तर मेरो पङ्ख तिनीहरूले उम्रिन नपाउँदै काटिदिए भन्दा पनि रेटी रेटी कहिले नपलाउने गरी फ्याँकिदिए। खै, आत्मा थाक्यो भनौँ, मन मर्यो भनौँ, या त शरीर थाक्यो भनौँ, नयाँ पङ्ख फेरि उमार्ने मसँग अब सामर्थ्य नै रहेन। तिम्रा जस्तै सुन्दर फुलबारी मेरा रहेनछ। कुनै पनि फुलले मलाई बास्ना नै दिएन, तर पनि म उसको नजिक गएँ। मलाई के थाहा, फर्केर आउँदा म उसैको काँडाले घुचेर रगतामै हुनेछु। अब त मलाई फुलहरूको नजिक पनि जान मन छैन। सुगन्धित भए पनि नजिकै बोलाएर घाउसरी बनाइदिने हो कि भन्ने डरले भएपछि म चाहेर पनि तिमी जस्तै हुन सकिन। म आकाशमा उड्न फुलहरूसँग खेल्न बनाएकै होइन रे, मेरो त यात्रा जमिनसम्मको मात्रै हो रे। उड्न खोजे भने कहिले नबिउतने गरी तल चढ्छ रे। खै, तिम्रो संसारमा के हुन्छ कुन्नी, तर मेरो संसारमा त कडा नियम छ। छोरी कति वर्ष कि भई? आम्मा, 15 कि भइसके, त्यही पनि घर धन्दा सम्हाल्न आउँदैन नि त। 18 कि भएर पनि किन बिहे नगरिदिएको हो अहिलेसम्म? 25 कि भइसके, अझै बच्चा भएको छैन, पक्कै बाजी होली। हेरेर 35 वर्ष कि भएर दोस्रो बिहा गरेको, यसलाई त यसलाई लास्ट सरम छैन अरे। 50 कि भइसके, विधवा भइसके, तै पनि हाँसो चाहिँ केले उठेको हो यसलाई? अनि यस्तै गर्दै गर्दा आत्मा त पहिले नै मरिसकेको हुन्छ, अनि त्यसपछि मन पनि मर्छ। पहिले नै लेखिसकेको कथाको त्यही पात्र बारम्बार मलाई बन्नु मन छैन। मलाई आफ्नै कथा लेख्नु छ, अनि आफ्नै किसिमले सजाउनु छ। तर खै, धत, मैले कहाँ बिर्सिएको? सपना त आखिर सपना नै हुन्छ। आफ्नै अगाडि सपना हजार टुक्रामा बाँडिँदा मन पनि छिया छिया हुने रहेछ। त्यसैले भन्दैछु पुतली, मेरो सपना पूर्ण रूपले मर्नुभन्दा अघि बरु मेरो शरीर मरोस्। मलाई कठै भन्नु पर्दैन, किनकि म जस्तै म पात्रहरूलाई कठै भन्दै भन्दै गर्दा तिमी थाक्नेछौ, तर म जस्तै म पात्रहरूको सायद अन्त्य हुने छैन। अनि पुतली बिन्ती, मलाई माफ गरिदेऊ। म तिमी जस्तै आकाशमा उड्न सकिनँ।